शेरबहादुर देउवा विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी। लोकसभाले महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने। 20 वर्ष जान्छ भनिएको गठबन्धन किन टिकेन, जवाब दिनुपर्ने गगन थापाको तर्क। प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री खनाल बीच भेटवार्ता। पूर्व अध्यक्ष डाक्टर लोहनीको अध्यक्षतामा राप्रपाले गठन गर्यो केन्द्रीय निर्देशन समिति। संसद बैठक चुनावी सभा जस्तो हुन थालेको नेता पौडेलको टिप्पणी। संसदमा जात्रा चलिरहेको रामकुमारी झाँक्रीको तर्क। सनातन धर्म संस्कृतिलाई मास्न खोजेको अब चुप नबस्ने कमल थापाको चेतावनी। न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, 2 प्रदेश सांसदलाई दायाँ बायाँ राखेर रञ्जिताको तर्क। जनयुद्धको फल काङ्ग्रेसले खाइरहेको छ। माओवादी लड्दा केपी र माधवहरू तुलाभित्र थिए, विप्लवको निष्कर्ष। सर्वोच्चले माग्यो चोलेन्द्र माथिको महाअभियोग प्रतिवेदन। दिल्ली बजार कारागारमै रेशम चौधरीको निगरानीमा सांसद। माछापुछ्रे गाउँपालिकाका अध्यक्षको कार्यकक्षमा फेरिएन प्रधानमन्त्रीको फोटो। करिश्मा मानन्धरले दिन दिल्लीराम खनाल विरुद्ध साइबर ब्युरोमा उजुरी। रेशम चौधरी र लक्ष्मी महतोमाथिको मुद्दा खारेज गर्न माग गर्दै बर्दिवासमा प्रदर्शन। धरानको विकासमा जताततै विरोध। निर्मला हत्या प्रकरण आशंका गरिएका 3 जनाको डिएनए रिपोर्ट नेगेटिभ। सपटी तिर्न अपहरणको नाटक गर्ने 6 जना पक्राउ। मानव बेचबिखन र बलात्कार आरोपमा 1 स्वास्थ्य कर्मी सहित 3 जना पक्राउ। काठमाडौँ उपत्यकामा 5 स्थानमा देखियो बर्ड फ्लू, 7000 हाँस कुखुरा नष्ट गरियो। दुर्गन्धित बनेपछि भत्काइएको टुकुचा व्यवस्थापन गर्ने तयारी। टर्कीमा मेडिकल टोली सहित अति आवश्यक सामग्री पठाउने सरकारको तयारी। टर्की भूकम्पमा परेका 21 नेपाली सम्पर्कमा। बेलुनको विषयलाई लिएर अमेरिका र चीनमा तनाव बढ्दै खसालेकोमा चीनको कडा आपत्ति। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। समिति विक्रमसम्म 2079 साल माघ महिनाको 26 गते बिहिबार, इस्वीसम्म 2023 फेब्रुअरी 9 तारिक। यसै गरी आज फागुन कृष्ण चतुर्थी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, विशेष गरी देशको पछिल्लो अवस्था कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। शेरबहादुर देउवा विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारीको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दिने निर्णय रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुष्मालता माथेमाको इजलासले हिजो बुधबार कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका विषयमा छलफल गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने दाबी गर्दै रिट दायर गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभाले पार्टी अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने बारे छलफल सुरु गरेको छ। दलहरू बीचमा राष्ट्रपति कुन पार्टीबाट बनाउने भन्ने छलफल चलिरहेका बेला लोकसभामा पनि अध्यक्ष ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने बारे छलफल सुरु भएको छ। राष्ट्रपतिको विषयमा छलफल गर्न सत्तारूढ दलहरूको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर निर्णय गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सहमति भएको छ। बुधबार ओली निवास बालकोटमा 2 नेता बीचको भेटवार्तामा यस्तो सहमति भएको छ। यसै बीचमा लोकसभाले अध्यक्ष ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वारमा अघि सार्ने जानकारी दिएको छ। पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले राष्ट्रपतिमा साझा व्यक्ति हुनुपर्ने भएकाले त्यसका लागि ठाकुर नै उपयुक्त रहेको बताए। राष्ट्रपति देशको अभिभावक, संविधान रक्षक भएकाले त्यसमा पार्टीले ठाकुरलाई उपयुक्त पात्रका रूपमा देखेको उनले बताए। पार्टीमा ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन कुनै समस्या नरहेको भन्दै उनले तर त्यसका लागि दलहरू बीच सहमति हुनुपर्ने बताएका छन्। हालसम्म कुनै दलसँग यस विषयमा छलफल नभएको बताउँदै उनले आफ्नो पार्टीबाट ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वारमा प्रस्ताव गर्ने बताए। दलहरूको छलफलमा ठाकुरको प्रस्ताव लगिने भन्दै उनले त्यसमा सहमतिको प्रयास गरिने पनि बताएका छन्। भण्डारीले दलहरूबीच सहमति भए ठाकुर सबैको साझा उम्मेद्वार हुने बताए। लोकसभाका अध्यक्ष महन्त ठाकुर काङ्ग्रेसबाट विद्रोह गरेर तराई मधेस लोकतान्त्रिक पार्टी खोलेपछि सो पार्टी एकपटक सरकारमा गएको छ। ठाकुरले आफू धेरै पटक मन्त्री
भएकाले अब मन्त्री नभई प्रधानमन्त्री वा राष्ट्रपति बन्ने धारणा राख्दै आएका छन्। यसअघि पनि ठाकुर राष्ट्रपतिमा चर्चा र छलफल हुने गरे पनि यो पटक भने पार्टीले नै औपचारिक रूपमा प्रस्तावमा लाने तयारी गरेको छ। सत्तारूढ गठबन्धनबाट राष्ट्रपतिमा नेकपा एमाले दाबी गर्दै आएको छ। पुस 10 गते सत्ता गठबन्धनका नेताहरूबीच प्रधानमन्त्रीमा एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच आलोपालो गर्ने र राष्ट्रपति एमालेलाई दिने सहमति भएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति उम्मेदवारमा आफूहरूले प्रस्ताव गरेको उम्मेदवार जिताउन लागि पर्ने बताएका छन्। उनले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपति उम्मेदवारलाई हराउन लाग्ने बताए। लुकाउने कुरा छैन, हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपति उम्मेदवारलाई हराउँछौं, हराएरै छाड्छौं। काठमाडौँमा बुधबार भएको आजको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै थापाले भने, हामीले भनेको उम्मेदवार जिताउने कोसिसमा रहेका छौं, मत माग्नेछौं। राष्ट्रपति को हुने भन्दा पनि संविधान दुर्घटनातर्फ जान्छ कि भन्ने डर कांग्रेस भित्र रहेको उनले तर्क दिएका छन्। हिजोको राष्ट्रपतिहरूको भूमिकाका कारण डर पसेको छ उनले भने। त्यो डरबाट हामी मुक्त हुन चाहन्छौं। नेकपा एमाले आफ्नो कार्यकर्तालाई राष्ट्रपति बनायो भने त्यसलाई सम्माननीय कठपुतली राष्ट्रपति भने हुने थापाको तर्क रहेको छ। त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ। बालुवाटार र शीतल निवासले कार्यकारी अधिकारी प्रयोग गर्दा संविधान दुर्घटनातिर जान्छ। त्यो डरका कारण हामीले एमाले गरेको उम्मेदवारलाई हराउनेछौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले लाखौं मतदाताले भोट दिएको लोकतान्त्रिक वाम गठबन्धन किन जोगिएन भन्ने प्रश्नको जवाब दिनुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले 15-20 वर्ष जान्छ भनेर बनाइएको गठबन्धन 5 वर्ष पनि टिकाउन नसकिएको बारे जनतालाई जवाब दिनुपर्ने बताएका छन्। नेकपा एमाले गएको पुस 10 गते दिउँसो 3 बजेसम्म हस्ताक्षर लिएर आउने र कांग्रेससँग मिलेर सरकार बनाउने भनेको पनि उनले बताएका छन्। तर कांग्रेसलाई जस्तै एमाले नेकपा माओवादी केन्द्रलाई पनि आश्वासन दिएर ढाँट्ने काम गरेको उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। हिजो बुधबार बेलुका प्रधानमन्त्री प्रचण्ड र खनाल बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा झण्डै 1 घण्टा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा दुई नेताबीच समसामयिक राजनीतिका बारेमा कुराकानी भएको नेता खनालको सचिवालयले जानकारी दिएको छ। भेटमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन बारे कुराकानी भएको बुझिएको छ। साथै प्रधानमन्त्रीले एकीकृत समाजवादीलाई सरकारमा सहभागी हुन पनि आग्रह गरेको बुझिएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा कांग्रेस र एमाले आफ्नै उम्मेदवार उठाउने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने पक्षमा रहेका छन्। खनाल यसअघि राष्ट्रपतिको उम्मेदवारका रूपमा चर्चामा रहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको अध्यक्षतामा केन्द्रीय निर्देशन समिति गठन गरेको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार केन्द्रीय निर्देशन समितिको गठन गरिएको जानकारी दिएका छन्। समितिमा विधान बमोजिम सबै पदेन सदस्य रहनेछन्। पार्टीका सबै वरिष्ठ उपाध्यक्ष र महामन्त्रीहरू, वरिष्ठ नेता दीपक बोहरा, सल्लाहकार समितिका अध्यक्ष निरञ्जन थापा पनि समितिमा रहनेछन्। त्यस्तै अन्य सदस्यहरूमा केन्द्रीय नेताहरू रामकुमार सुब्बा, जयन्त चन्द्र, उद्धव पौडेल तथा आमन्त्रित सदस्यहरूमा कोषाध्यक्ष नीलकण्ठ काफ्ले र ऋषिबाबु परियार रहने प्रवक्ता श्रेष्ठले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद प्रदीप पौडेलले आफूलाई संसद चुनावी सभा हो कि भन्ने आभास भइरहेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै उनले आफू पहिलो पटक संघीय संसदमा पुगेको उल्लेख गर्दै त्यो ठाउँ संसद हो कि चुनावी सभा छुटाउन गाह्रो भइरहेको बताएका छन्। नेता पौडेलले संसदमा झुटो बोल्न हुँदैन भन्ने हेक्का समेत सांसदहरूले राख्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। उनले संसदमा झुटो बोल्दा आफ्नो खण्डन हुने र त्यसबाट व्यक्तित्वमा आँच आउने कुरालाई समेत हेक्का नराखी नेताहरूले बोल्ने गरेकोमा उनको आपत्ति रहेको छ। नेता पौडेलले मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको दाबी गर्दै त्यसको अन्त्य गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी सचिव रामकुमारी झाँक्रीले प्रतिनिधि सभा बैठकमा जात्रा चलिरहेको टिप्पणी गरेकी छिन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सत्तामा रहेका मन्त्रीहरूले नै वर्तमान व्यवस्था र संविधानमाथि प्रहार गरिरहेको आरोप लगाएकी छिन्। राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गरे पनि डेलीभरिमा खरो उत्रिन नसक्दा व्यवस्थामाथि नै विसम्मान गर्ने ठाउँ भेटिएको उनको भनाइरहेको छ। उनले यी विषयले राजनीतिक दलहरू आत्ति हाल्नुपर्ने अवस्था भने नरहेको उल्लेख गरेकी छिन्। संसदमा जात्रा सुन्दैछौँ,
आज व्यवस्था र संविधान अनि बलिदानीमाथि विसम्मान भइरहेको छ। यो पुनरुत्थानवाद हो। यो किन भयो भने राजनीतिक दलले सही ढंगले काम गरेनन्, त्यसले जनमत सुइन गराएको हो। हामी आत्तिनु पर्दैन, तर हामीले परिवर्तन गरेर काम दिनु पर्यो उनले भनिन्। उनले लोकतान्त्रिक संस्कृतिको निर्माण गर्नुपर्ने आवश्यकता औलाउँदै लोकतान्त्रिक प्रणाली भित्र संवादको विषयवस्तु बढिरहेको पनि उनको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अध्यक्ष कमल थापाले सनातन धर्म संस्कृतिलाई योजनाबद्ध रूपमा मास्न खोजिएको बताएका छन्। हिजो बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले योजनाबद्ध र संगठित रूपमा लोभ लालच भरम र डर त्रास देखाएर धर्म परिवर्तन गरिएको गम्भीर आरोप लगाएका छन्। किराँत धर्म अल्पमतमा परेको छ, अब बिस्तारै बुद्ध धर्म मान्नेहरू अल्पमतमा पर्नेछन्। यो सामान्य विषय होइन। थापाले भने यही रफ्तारमा धर्म परिवर्तनको डडेलो बढ्दै गएमा हाम्रो गौरवशाली संस्कृति र पहिचान नष्ट हुन्छ। चुप लागेर बसेमा हामी दिन प्रतिदिन कमजोर हुँदै जानेछौँ। अध्यक्ष थापाले मौलिक धर्म संस्कृति जोगाउन नयाँ पुस्ताले प्रतिवाद गर्नुपर्ने बताए। कार्यक्रममा राप्रपा नेपालका महामन्त्री द्वय सुशील श्रेष्ठ र राजाराम बर्तौलाले राप्रपा नेपाललाई उठाउने र अघि बढाउने तर्क दिएका छन्। नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता चौधरीले आफूहरूलाई क्षमा नभई न्याय चाहिएको बताएकी छिन्। सुदूरपश्चिम प्रदेशका 2 सांसदलाई दायाँ बायाँ राखेर रञ्जिताले न्यायको याचना गरेकी छिन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले हिजो विश्वासको मत लिने तयारी गरेका थिए, तर नागरिक उन्मुक्तिका सांसदहरू धनगढी नआएपछि हिजोको बैठक आज बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म नागरिक उन्मुक्तिका सांसदहरू कैलाली पुगेका छैनन्। यसैबीच पार्टीकी केन्द्रीय अध्यक्ष श्रेष्ठले सुदूरपश्चिमका सांसदहरूको तस्बिर सार्वजनिक गर्दै न्यायको अपील गरेकी छिन्। रेशम चौधरी लगायतका बन्दीहरू रिहा नभएसम्म विश्वासको मत नदिने अडान लिएको नागरिक उन्मुक्तिकी अध्यक्ष श्रेष्ठले क्षमा नभई न्याय चाहिएको तर्क दिएकी हुन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनयुद्धको फल कांग्रेसले उपरखुट्टी लगाएर खाइरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले भने व्यवस्थाको विरुद्ध हामी लड्यौं, जनयुद्धको फल कांग्रेसले उपरखुट्टी लगाएर खाइरहेको छ। जेलमा रहेको कांग्रेसलाई हामीले सडकमा ल्याएको होइन। माधव नेपाल र केपी ओलीहरू त्यति बेला दुलाभित्र बसेका थिए, हामीले हो मुक्त गरेको। अहिले शहीद परिवार र माओवादीहरूलाई अपराधी जस्तो ठानेको प्रति उनले आक्रोश व्यक्त गरेका छन्। विप्लवले दलाल र माफियाको विरुद्ध आफूहरू संघर्षमा जाने बताए। उनले सरकार र सरकार बाहिर रहेका दलहरूसँग बहस गरेर विचार मिल्नेसँग एकता र नमिले कार्यगत एकता गर्ने गरी अघि बढेको समेत तर्क दिएका छन्। सर्वोच्च अदालतले निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग सिफारिस समितिबाट पेश भएको प्रतिवेदन पेश गर्न आदेश दिएको छ। संवैधानिक इजलासले उक्त प्रतिवेदनको अवस्था र तत्कालीन सभामुखले गरेको तोक लगाएको विवरण झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले भने संवैधानिक इजलासले निलम्बित प्रधान न्यायाधीश जबराका बारेमा समितिले तयार पारेको प्रतिवेदन र त्यसमा सभामुखले लेखेको राय टिप्पणीको प्रमाणित प्रति झिकाउने आदेश दिएको छ। निलम्बित प्रधान न्यायाधीश जबरा कामकाजमा फर्किन सक्ने गरी संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले दिएको महाअभियोग निष्क्रिय भयो भन्ने पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको इजलासले जबराको महाअभियोगसँग जोडिएका सबै कागजात झिकाएको रिट निवेदक मध्येका एक अधिवक्ता ऋषिराम घिमिरेले जानकारी दिएका छन्। गत 21 मक्सिर 2079 मा संघीय संसदका महासचिव भरतराज गौतमले निलम्बित प्रधान न्यायाधीश जबरालाई पत्र लेखेर अघिल्लो प्रतिनिधि सभामा पेश भएको महाअभियोगको प्रस्ताव निष्क्रिय भइसकेको भनी पत्र दिएका थिए। जबरा त्यही पत्रका आधारमा अवकाशको 4 दिनपछि सर्वोच्च अदालतमा हाजिर हुने तयारी गरेका थिए, तर सर्वोच्चले 22 मक्सिर 2079 मा महासचिव गौतमको पत्र कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएपछि जबराको प्रयास विफल भएको थियो। यति बेला नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी टिकापुर घटनाको आरोपमा दिल्ली बजार कारागारमा रहेका छन्। कारागारबाटै उनले पार्टी हाँकिरहेका छन्, तर सुन्दा अचम्म लाग्न सक्छ। उनै रेशमले दिल्ली बजार कारागारमा सुदूरपश्चिम प्रदेशमा प्रतिनिधित्व गर्ने सांसदलाई निगरानीमा राखिरहेका छन्। साधारणतया दिल्ली बजार कारागारमा 10 बजेपछि कैदीबन्दी भेट्न पाइन्छ, तर नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसद हिजो बुधबार बिहान 8 बजेदेखि रेशमको निगरानीमा कारागारमा रहेका थिए। पार्टीका एक वरिष्ठ
पदाधिकारीका अनुसार पार्टीका सांसद दायाँ बायाँ नहुन् भनेर यो निगरानी एक सातादेखि जारी रहेको छ। यसै क्रममा हिजो बुधबार हुने भनिएको सुदूरपश्चिम प्रदेशको प्रदेश सभा बैठक पनि स्थगित भएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने कार्यसूची रहेको बैठक स्थगित भएको हो। सरकारी कार्यालयमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्नु स्वाभाविक मानिन्छ। सरकारी कार्यालयको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्नु मर्यादा पनि मानिन्छ। स्वाभाविक रूपमा राष्ट्रपति तथा प्रधानमन्त्री परिवर्तन भएमा फोटो पनि परिवर्तन गरिन्छ। तर कास्कीको माछापुछ्रे गाउँपालिकाका अध्यक्षको कार्यकक्षमा नयाँ प्रधानमन्त्री नियुक्त भएको 1.5 महिना पुग्दा समेत परिवर्तन नभएको पाइएको छ। गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङको कार्यकक्षमा प्रधानमन्त्रीबाट हटेको 1.5 महिनासम्म पनि शेरबहादुर देउवाको फोटो राखिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो एकैपटक परिवर्तन गर्ने अध्यक्ष गुरुङले बताए। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो एकैपटक छाप्न दिने भनेका छौं, त्यसैले केही समय ढिलो भएको अध्यक्ष गुरुङको तर्क रहेको छ। अभिनेत्री करिश्मा मानन्धरले आफ्नो मानमर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिल्लीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छिन्। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी मंगलबार दर्ता भएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारबाहीको माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता रायले जानकारी दिएका छन्। करिश्माले फेसबुक मार्फत पनि उजुरी दिएको जानकारी गराएका छन्। युट्युबमा विभिन्न अन्तर्वार्ता दिएर भाइरल बनिरहेका खनालले करिश्मा लिभिङ टुगेदर बसेको भन्दै युट्युबमा अन्तर्वार्ता दिएका थिए। उनको यो अभिव्यक्ति अहिले टिकटकमा समेत भाइरल बनिरहेको छ। फरार सांसद लक्ष्मी महतो र जेलमा रहेका पूर्व सांसद रेशम चौधरीको पक्षमा महोत्तरीको बर्दिवासमा हिजो प्रदर्शन भएको छ। रेशम चौधरी र लक्ष्मी महतोमाथि लगाइएको झुटा मुद्दा खारिज गर भन्दै समर्थकहरूले प्रदर्शन गरेका छन्। लक्ष्मी महतोका हजारौं मतदाता र समर्थक तथा थारू समुदाय प्रदर्शनमा सहभागी भएका हुन्। महतो महोत्तरी एकबाट निर्वाचित नेकपा एमालेका सांसद रहेका छन्। मधेस आन्दोलनका क्रममा 2072 मा जलेश्वरमा भएको सशस्त्र प्रहरीका अक्षय थमन विकको हत्यामा संलग्न रहेको महतोमाथि आरोप लागेको छ। जिल्ला अदालत महोत्तरीबाट महतो 2 वर्ष अगाडि 1 लाख धरौटीमा रिहा भएका थिए। पछि उच्च अदालत जनकपुरले थुनामा राख्न आदेश दिए पनि महतो फरार रहेका छन्। सांसद महतो संसदमा पुगेर शपथ ग्रहण पनि गरे। पछि प्रधानमन्त्रीलाई विश्वासको मत र सभामुखको निर्वाचनमा पनि सांसद महतो सहभागी रहेका थिए। तर पछि पक्राउ गर्नुपर्ने आवाज उठेपछि उनी अहिले सम्पर्कविहीन बनेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाको विकास निर्माणको काममा जतासुकै विरोध हुन थालेको छ। संघ प्रदेश र स्थानीय सरकारले सञ्चालन गरेका विकास निर्माणका सबै काममा जताततै विरोध हुन थालेपछि धरानको विकास निर्माणमा अवरोध हुन थालेको छ। कुनै समय देशकै उत्कृष्ट सहरको उपाधि पाएको धरान पछिल्लो समय राजनीतिक खिचातानीका कारण ओझेलमा परेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत अब्बल मानिने निर्वाचन जनप्रतिनिधिहरूले समेत धरानको विकासमा सकारात्मक भूमिका खेल्न सकेका छैनन्। धरानमा मालपोत र नापी कार्यालय सार्ने विषयमा समेत विरोध भएको छ। धरान 16 मा रहेको भाडाको घरबाट धरान 6 पानबारीमा निर्माण सम्पन्न भएको आफ्नै कार्यालयमा मालपोत र नापी कार्यालय सार्न विभिन्न राजनीतिक दल र बिचौलियाहरूले विरोध गरेका छन्। संघीय लिम्बुवान मञ्च नेपालले धरानको 16 नम्बरबाट धरान 6 मा मालपोत र नापी कार्यालय सारिए आन्दोलन गर्ने चेतावनी दिएको छ। पार्टीका सुनसरी अध्यक्ष अमर इजमले बिचौलियाहरूले पानबारीको जग्गा प्लटिङ गर्ने उद्देश्यले आर्थिक लेनदेन गरी मालपोत अन्यन्त्र सार्न लागिएकाले विरोध गरिएको जानकारी दिएका छन्। त्यस्तै निर्माणाधीन धरानको नयाँ बस पार्क निर्माणमा समेत केही राजनीतिक दल र व्यक्ति अवरोधमा उत्रिएका छन्। नयाँ बस पार्क निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री गोमा तमाङ लगायतले बस पार्क वरपरको जग्गा नगरपालिकाका कर्मचारीले खरिद गरेर स्थानीयलाई अन्याय गरेको आरोप लगाएकी छिन्। उनले नयाँ बस पार्कको विवाद समाधान गर्न र बस पार्क वरपर जग्गा खरिद गर्ने कर्मचारीलाई कारबाही हुनुपर्ने बताइन्। त्यस्तै धरानमा 6 लेन सडक निर्माणमा पनि स्थानीयले अवरोध गरेका छन्। धरानको 3 कुनेदेखि बेस क्याम्पसम्मको सडक निर्माणमा स्थानीयले विरोध गर्दा सडक निर्माणको काम अगाडि बढ्न सकेको छैन। सडक निर्माण नहुँदा धरानको मुख्य बजार क्षेत्र साँगुरो र अव्यवस्थित पार्किङले यातायातका साधन सञ्चालनमा गम्भीर समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी निरीक्षक श्याम कुमार बस्नेतले जानकारी दिएका छन्। त्यसो त धरानमा संघ र प्रदेश एक सरकारले गर्ने विकास निर्माणमा काम आफू खुसी नगर्न धरानका मेयर हर्क साम्पाङले चेतावनी समेत दिएका छन्। उनले संघ र प्रदेश सरकारलाई धरानको 20 वटै वडामा बजेट विनियोजन गरेर विकास निर्माणका काम गर्दा उपमहानगरपालिकाबाट स्वीकृति लिनुपर्ने बताएका छन्। मेयर साम्पाङले धरानको 3 कुनेमा प्रदेश वन कार्यालयको भवन निर्माणमा समेत विरोध जनाएका छन्।
निर्मला पन्तको हत्यामा संलग्न आशंकामा संकलन गरिएका 3 जनाको DNA रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टाखामकी निर्मलाको हत्यामा संलग्न आशंकामा केन्द्रीय अनुसन्धान ब्युरोले 5 जनाको रगतको नमुना संकलन गरेको थियो। संकलित नमुना परीक्षण गर्दा 3 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिएका छन्। DIG दुर्गा सिंह नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगतको स्याम्पल संकलन गरेर प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाएको थियो। ब्युरो स्रोतका अनुसार भारतीय नागरिक मोहम्मद इस्लाम नामका 2 जना र 1 जना भीमदत्त नगरपालिकाका स्थानीयको रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुर स्थित निर्मलाको घर नजिकै तरकारी खेती गर्ने किसानका छोरा मोहम्मद इस्लामसँग नाम मिलेपछि 2 जनाको नमुना संकलन गरिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले बताएका छन्। 2079 पुस 20 मा उनीहरूको रगतको नमुना संकलन गरेर काठमाडौँ ल्याएको थियो। निर्मला पन्तको 10 साउन 2075 मा बलात्कारपछि हत्या भयो। 13 वर्षीय निर्मलाको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले अहिलेसम्म 123 जनाको DNA जाँच गरेको छ, तर DNA म्याच नहुँदा अनुसन्धानको नतिजा शून्य रहेको छ। DIG सिंह नेतृत्वको पछिल्लो समितिले DNA जाँच गर्न 5 जनाको रगतको स्याम्पल संकलन गरेको थियो। ती मध्ये 2 जनाको रिपोर्ट आएको छैन। पोखरामा यतिहेरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको DNA परीक्षण गर्नु परेको हुनाले केन्द्रीय विधि विज्ञान प्रयोगशालाले 2 जनाको परीक्षण रिपोर्ट दिन सकेको छैन। आरोपी पहिचान नहुँदासम्म CIB ले अनुसन्धान जारी राख्ने SP थापाले बताएका छन्। अपहरणको नाटक गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 6 जनालाई पक्राउ गरेको छ। चन्द्रगिरी नगरपालिका 13 पुरानो नैकाप स्थित पीस ब्याम्बो रिसोर्टबाट स्थानीय विदुर बस्नेत काभ्रेका जगतबहादुर भोलान, कान्छामान जिम्मा आसमान लामा, चितवनका दिलीप विका र सर्लाहीका भोला महतो नुनिया पक्राउ परेका छन्। उनीहरूले अपहरणमा नपरी अपहरण भएको भन्दै परिवारका सदस्यलाई खबर गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकृत सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। चन्द्रगिरी नगरपालिका 13 का विदुर बस्नेतले काभ्रेका जगतबहादुर भोलान, कान्छामान जिम्मा र आसमान लामालाई 10 लाख रुपियाँ सापटी दिएका थिए, तर उनीहरूले पैसा तिर्न सकेका थिएनन्। मंगलबार विदुर जगतबहादुर कान्छामान र पुरानो नैकाप स्थित पीस ब्याम्बो रिसोर्टमा बसेका थिए। त्यहाँबाट जगतबहादुर कान्छामान र आसमानले विदुरको पैसा तिर्ने उद्देश्यले आफ्नो घरमा फोन गरी आफू अपहरणमा परेको भन्दै 3.5 लाख रुपियाँ लिएर आउन भनेका थिए, तर उनीहरूका पत्नीहरू पतिको अपहरण भएको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी गर्न आइपुगेका थिए। SP राठौरका अनुसार प्रहरीले खोजी गर्दा उनीहरू पुरानो नैकाप स्थित पीस ब्याम्बो रिसोर्टमा बसिरहेको फेला परेका थिए। प्रहरीले विदुर र उनीसँग लेनदेन कारोबार भएका 3 जना र रिसोर्टमा सँगै बसेका दिलीप र भोलालाई पनि पक्राउ गरेको छ। उनीहरूमाथि अभद्र व्यवहारमा अनुसन्धान सुरु गरेको राठौरले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरले एक 14 वर्षीय बालिकालाई बलात्कार गरेको र मानव बेचबिखनमा संलग्न भएको आरोपमा एक स्वास्थ्य कर्मी सहित 2 महिलालाई पक्राउ गरी मुद्दा चलाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख ज्ञानेन्द्र फुयालका अनुसार बालिकालाई ललाई फकाई होटेलमा लगेर बलात्कार गरेको कसुरमा जिल्ला स्वास्थ्य कार्यालय उदयपुरका स्वास्थ्य कर्मी तथा अहेब राजीव कुमार यादव पक्राउ परेका छन्। यादवसँगै बालिका बलात्कारमा सहयोग गर्ने गाईघाटका 19 वर्षीय सूचना राई र अर्का 48 वर्षीय तीर्थमाया तमाङलाई पनि पक्राउ गरिएको छ। अनुसन्धानपछि म्याद थप गरेर अहेब यादवलाई बलात्कार र मानव बेचबिखन तथा 2 महिलालाई मानव बेचबिखन सम्बन्धी मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। खोटाङ घर भई उदयपुरको गाईघाटमा डेरा गरी बस्दै आएकी कक्षा 8 मा अध्ययनरत बालिकालाई अहेब यादवले 2 महिलाको सहयोगमा 2 साता अगाडि गाईघाट स्थित एक होटेलमा बलात्कार गरेका थिए। बालिका बलात्कृत भएको र अन्यत्र लाने तयारी समेत गरेको भन्ने सूचना पाएपछि प्रहरीले आइतबार 3 जना अभियुक्तलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। उनीहरूमाथि लागेको आरोपबारे थप अनुसन्धानका लागि मंगलबार म्याद थप गरेर मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। पीडित बालिकाको स्वास्थ्य परीक्षणपछि अहिले सेफ हाउसमा राखिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका भित्र 5 ठाउँमा हाँस कुखुरामा बर्ड फ्लू संक्रमण H5N1 पुष्टि भएको छ। ललितपुरको खुमलटार, काठमाडौँको शंखमूल, तारकेश्वरको वडा नम्बर 1 र 7, नागार्जुनको वडा नम्बर 6 तथा भक्तपुरको चाँगु नारायणमा संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्रका अनुसार माघ 15 गते पहिलो पटक खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषद नार्कमा अनुसन्धानका लागि राखिएको एउटा पंक्षीमा बर्ड फ्लू पुष्टि भएको थियो। नार्क सहित मंगलबारसम्म बर्ड फ्लू देखिएका स्थानमा पालिएका 6718 वटा हाँस कुखुरा, 10,248 अन्डा र 550 केजी दाना नष्ट गरिएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नेतृत्वले भत्काएको टुकुचा व्यवस्थापनका लागि तयारी थालिएको छ। जमिनमाथि दुर्गन्धित ढल बग्न नहुने भन्दै महानगरले व्यवस्थापनको तयारी थालेको छ। महानगरका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले खाल्डो खनिएको ठाउँ व्यवस्थापन गर्ने तयारी भएको बताए। टुकुचा उत्खनन गरिएको होइन, खोलाको ट्र्याक खोजिएको हो। अब सो क्षेत्रमा त्यसै ढल बग्न दिनु भएन, त्यसको व्यवस्थापन गर्छौं उनले भने। गत साउन 12 गते महानगरले 35 दिने सूचना जारी गर्दै टुकुचा अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउन अल्टिमेटम जारी गरेको थियो। त्यसपछि भदौदेखि टुकुचा खोज्ने काम सुरु गरेको थियो। टुकुचा वरपर 4 मिटर कायम गर्ने र टुकुचालाई खुल्ला रूपमा बग्न दिने महानगरको योजना रहेको थियो। अहिले पनि सो योजना कायमै रहेको महानगरले जानकारी दिएको छ। मेयर बालेनको निर्देशनमा टुकुचामाथि बनेका घरहरू भत्काउने अभियान चलाएपछि टुकुचामाथि पर्ने 21 घर धनीहरूले उच्च अदालत पाटनमा महानगरलाई विपक्षी बनाएर मुद्दा हालेका थिए। रिट निवेदकहरूले वैध रूपमा नै जग्गा जमिन खरिद गरी संरचना खडा गरेको हुँदा ती संरचनाहरू नभत्काउन माग गरेका थिए। त्यसपछि अदालतबाट स्टे अर्डर जारी हुँदा टुकुचा उत्खनन कार्य रोकिएको थियो। हाल महानगरले खोतलेको टुकुचा अल्पत्र परेको छ। जमिनमाथि ढल आएर दुर्गन्धित बनेको छ भने सडक फुटपाथको जमिन भाँसिँदै गएको छ। टर्कीमा गएको विनाशकारी भूकम्पबाट प्रभावितको उद्धार, राहत र पुनः स्थापनाका लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। हिजो बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले उक्त निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव भएसम्म सहयोग गर्नुपर्ने बताए। उनले भने नेपाल हाम्रो असल मित्र राष्ट्र रहेको छ। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुःखमा हामीले सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर हामीले सहयोग गर्नेछौँ। टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका 21 जना नेपाली सम्पर्कमा आएका छन्। टर्की समेत हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासका अनुसार भूकम्प प्रभावित टर्कीमा रहेका 21 जना नेपाली दूतावासको सम्पर्कमा आएका छन्। दूतावासका अनुसार सम्पर्कमा आएका 21 जना सकुशल रहेका छन्। अहिलेसम्म भूकम्पमा परेर नेपाली हताहत भएको खबर छैन, दूतावासले भन्यो। दूतावासको सम्पर्कमा आएका 21 जना मध्ये 2 जना नेपाली सुरक्षित स्थान खोज्दै टर्कीको राजधानी अंकारा सहर पुगेका छन्। सम्पर्कमा आएका नेपाली मध्ये 6 जना कामदार हुन् भने बाँकी विद्यार्थी रहेका छन्। भूकम्पले गर्दा कतिपय स्थानमा सडक र सञ्चार सम्पर्क समेत विच्छेद भएको छ। सबै ठाउँमा सञ्चार सम्पर्क हुन सकिरहेको छैन। दूतावासका एक कर्मचारीले कुराकानी गर्दै भूकम्पग्रस्त क्षेत्रमा अरू पनि नेपाली हुन सक्ने बताए। सडक र सञ्चार सम्पर्क स्थापित हुने बित्तिकै सम्पर्कमा आएका नेपालीलाई उद्धार गरेर टर्कीको राजधानी अंकारा पठाउने तयारी भइरहेको पौडेलले जानकारी दिएका छन्। बेलुनको विषयलाई लिएर अमेरिका र चीन बीच तनाव बढेको छ। चीनले आफू विरुद्ध जासुसी गर्न आफ्नो आकाशमा बेलुन उडाएको भन्दै अमेरिकाले गत शनिबार त्यसलाई बलपूर्वक खसालेपछि विवाद बढेको छ। वाशिंटन स्थित चीनिया दूतावासका कार्यवाहक राजदूत सु सुयुवानले बेजिङको निर्देशन अनुसार अमेरिकी विदेश मन्त्रालय र व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ अधिकारीलाई हिजो भेटेर बेलुन खसालिएकोमा कडा आपत्ति जनाएका छन्। वायुको वेग र बहावका कारण अनपेक्षित रूपमा मानवरहित वायुयान अमेरिकी आकाश प्रवेश गरेको स्वीकार गर्दै चीनले त्यस सम्बन्धमा अमेरिकी पक्षलाई समयमै बारम्बार जानकारी गराउँदा समेत त्यसलाई अमेरिकी पक्षले उपेक्षा गरेर बलपूर्वक बेलुन खसालेकोमा खेद प्रकट गरेको छ। चीनिया कूटनीतिज्ञले भेट गरेका अमेरिकी अधिकारी बारे जानकारी नदिए पनि उनले अमेरिकालाई शान्त र संयमित भएर व्यावसायिक ढंगले परिस्थिति सम्हाल्न आग्रह गरेका छन्। उनले परिस्थितिलाई थप जटिल नबनाउन पनि सम्बद्ध अधिकारीहरूलाई आह्वान गरेका छन्। आवश्यक परे अमेरिकालाई चीनले थप जवाब दिने पनि उनले बताएका छन्। यद्यपि कस्तो जवाब भन्ने बारेमा केही स्पष्ट भएको छैन। यसअघि चीनले बेलुन घटना चीनलाई बदनाम गर्ने बहानाका रूपमा प्रयोग गरिएको बताएको थियो। मौसम विज्ञान सम्बन्धी सूचना संकलन गर्न नागरिक स्तरमा उडाइएको उक्त बेलुन वायु बलका कारण काबु बाहिर हुँदा अमेरिकी आकाशमा पुगेको बेजिङले स्पष्ट पारेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।